आइएम सन्देश भण्डारी र आज म जाँदैछु च्याट्ट लाएर होइन बुटवल विथ माई फ्रेन्ड्स। अनि तिनीहरू चाहिँ मसँग कलङ्की, म चाहिँ तिनीहरूलाई कलङ्कीबाट जोइन गर्छु। आया आम्मा कति भारी हो यार। 1 2 3 गो। जय माता दी। लास्ट गाह्रो भयो यार यो झोलाले गर्दाखेरि पछाडि। अनि मैले अझ एउटा झोला बान्नु छ होइन जीवनको, त्यसको चाहिँ यहाँ टायरनिर बान्छु भनेको छु। हेरौँ कस्तो हुन्छ। र मैले पछाडि बोकेको ब्याग चाहिँ अलिक गाह्रो भएको छ। सो मैले चाहिँ मेरो बाइकमा लास्ट 25 डेज अगो चाहिँ मैले पेट्रोल फुल गरेको थिएँ र फुल गरिसकेपछि 200 किलोमिटर चलिसक्यो मेरो बाइक। एन्ड स्टिल 300 किलोमिटरको चाहिँ रेन्ज देखाएको छ होइन, एज पर माई क्यालकुलेसन। किनकि मैले एकदम यो क्यालकुलेट गरेर हिँडेको हुन्छु क्या। र बुटोल यहाँबाट चाहिँ त्यही 260 270 किलोमिटर्स छ र त्यसको लागि चाहिँ आई गेस बुटोलसम्म पुग्छ यो पेट्रोलले चाहिँ मजाले। धकाला त अभिषेक ओह्रालो भयो क्या। सुन त तँ तिमीले पछाडि बोक्यौ भने होइन चुड्छ क्या, झ्याप्पै चुड्छ। ल ल छोड, ल छोड छोड। म अगाडि हिँड्छु होइन, त चाहिँ पछाडि हिँड। बेला बेलामा त अगाडि हिँड, म पछि हिँड्छु। त झोला त अलिक ख्याल गरे, सेल्फी स्टिक छ। लेट्स गो। अहिले चाहिँ च्याट्ट लाएर कहाँ आइयो? नागढुङ्गा आइयो। नागढुङ्गा रोक्नुपर्छ सर? होइन अब चाहिँ जीवनहरूलाई कुरौँ होइन। यो लास्ट कहिले बाइकै चलाउनु नआउने जस्तो गर्छ क्या, सुस्त हिँड्छ यार। कालो किस्मा रेलीमा बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। कालो किस्मा रेलीमा बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमा बिताउला जीवन। असलैको रातो साडी चार आङ्ग्रे गाडी। थ्याङ्क यू। ओ नो भन्न हालेन यार। क्या साँगुरो बाटो छ यार यतातिर। यो बाटो कहिले होला ठुलो हुने? बुटोल भैरव आएको जस्तो। छट्ट लगाएर बेला बेलामा ओभरटेक पनि गर्नुपर्छ होइन, के छ र। आम्मामामामामा यो हिलो छै। बस कति कराएको छ यार पछाडिबाट के गरेर। यसमा चाहिँ खुट्टा टेक्न नपरे हुन्थ्यो भनेको पर्यो त। आम्मामा हट्ट छिराइदिइहाल्ने हो क्या। सुस्त यस्तोमा फेरि चिप्लिन्छ होइन, एकदम ख्याल गर्नुपर्छ। चिप्ल्यो भने चाहिँ यो ठुलो गाडीले देख्दैन के, झ्याम्मै यता पर्यो भने त भ्याइयो के अरे। त्यही भएर एकदम सावधानीपूर्वक। ओ नो हत्तेरिका।
5-6 मिनट रेस्ट गर्दै गर्दै हिँडिरहेको छु होइन, चट्ट लाएर जीवनहरू चाहिँ अगाडि पठाए तिनीहरूलाई चाहिँ। अब मैले भिडियो सिडियो खिच्दै आउँदाखेरि चाहिँ हल्का 5-6 मिनट ढिलो हुन्छ क्या। अनि ठुल्ठुलो गाडीहरू चाहिँ लास्टै आएको छ, किनकि ठ्याक्कै बिहान भयो नि त, बिहानमा आउँछ ठुल्ठुलो गाडीहरू उताको साइडबाट, बोर्डर साइडबाट होइन। कित्थे भाइ कित्थे, हमको भी जाना दे, हमको भी जाना दे रे। आमामामामामामामा, हाम्रै गाडीलाई पेल्यो जस्तै गाडीहरूले नि हामीलाई पेल्छ त हौ। अहिले चाहिँ हामी कहाँ धादिङ आइएछ, धादिङ ए धर्के, सरी धर्के। दुःख भएर त्यसको इन्डिकेटर पनि छैन है, अभिषेक बिचरा मेरो ब्याग त्यस्तरी साइडमा छोपिरहेछ कि केटाहरूले। मलाई चाहिँ होइन, मेरो बाइकमा हावा कम भयो जस्तो लागिरहेछ। यहाँ चाहिँ हावा बन्ने ठाउँ रहेछ, जाम के अरे हावा हुन्छ दाइ, हुँदैन किन हावा हुँदैन? हावै छैन अरे यार, मेरो बाइकमा लास्टै कम हावा छ जस्तो लागिरहेछ, किनकि जुन टायर खेल्न पर्छ नि यो उसँग, ग्राउन्डसँग, रोडसँग, त्यो खेलिरहेको छैन क्या मेरो बाइकले। चेन पनि टाइट छ, हावा हल्का कम भयो जस्तो लाग्छ होइन, त्यही भएर चाहिँ यो कुरा अलिक ख्याल गर्नुपर्छ। अब यहाँबाट मलेखु आउन केही टाइम मात्रै बाँकी छ। Wait a minute, let me go. अलि केयरफुल भएर ओभरटेक गर्नुपर्छ क्या यस्तोमा। र पुल भन्दै त टर्निङ छ भने टर्निङमा पनि ओभरटेक गर्नु हुन्न, स्कुटी रहेछ गरम। यस्तो बाइकले पिकअपै नदिए जस्तो फिल भइरहेछ। अरे के भएको, वाट इज ह्यापनिङ, वाट्स रङ विथ यु यार? मलेखु आउन अब हार्डली त्यही 15 किलोमिटर आई गेस। रमाइलो हो केटाकेटीसँग। खोलै तिरै तिर, चौतारी र भिरै भिर, मनमा छ पिरै पिर हो भन्ने कसलाई। यसलाई भन्ने हो, यस्तो भइसक्यो यो धेरै भाइब्रेसनले गर्दाखेरि के। अलि अगाडि गएर चाहिँ मिलाउँछु यसलाई पनि। औ नो, कस्तरी आगो हेर यो बस, आम्मामामामामामा। तर के बवाल देखेछ यार सिन त है। यसलाई चाहिँ अहिले म 5-10 मिनटपछि बनाउँछु, अलि अगाडि रोकेर। केटाहरूले कहाँ रोकेछन् यार मलाई। ला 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 ला, तिमी आउँछौ कि अर्की बेगरु। आया बाबा, रोकिदिन्छु आँधीलाई, फर्काइदिन्छु होला, तिमीसँगै भए मेरो नहुने के पो होला। हो रोकिदिन्छु आँधीलाई, फर्काइदिन्छु होला, तिमीसँगै भए मेरो नहुने के पो होला। हो अरू त आउँदैन। यो त मेरो फेभरेट गीत हो होइन। तेरिका यी खाल्टोमा गयो। आया थ्याङ्क यू। त्यही बुलेट हो यार, कुद्दैन दाइ, सुस्त चलाउनु। आइया बाबै नि क्यार्नी होला, यस्तो छ बाटो। ए बाबै, यसलाई त बनाइहाल्नु पर्यो। फाइनल्ली
सो फाइनल्ली मलेखु आइपुग्यो है जीवनको बाइक त्यहाँ छ एकदम बाटो ध्वस्तै छ है बाटो लास्ट ध्वस्तै छ त्यसपछि मलेखु बजार भन्ने यही हो चट्टला माछा पाइने ठाउँ बाइकको हालत यस्तो भएको छ रातो साडी चार आङ्ग्रे गाडी असलैको रातो साडी चार आङ्ग्रे गाडी किनिदिउँला सुनको चुरा बरुरी नै काडी आहै बरुरी नै काडी गाईलाई गोठरेली मै घोडालाई तबेला जाला जोवन रेली मै नगर अम्बेला चमेलीको तेल माया बम्बई जाने रेला चमेलीको तेल माया बम्बई जाने रेला कहिले हाँसो कहिले आँसु पिरातीको खेला आहै पिरातीको खेला सो अहिले चाहिँ हामी होइन मुगलिनको पुलमा आइपुगेका छौँ लेट मी सो यु यो चाहिँ मेरो बाइक यो चाहिँ जीवनको र यहाँ एकजना ब्रो भेटिनु भएको छ होइन उहाँसँगको अनि लेट मी सो यो चाहिँ होइन यस्तो बवाल भ्यू देखिएको छ एज यु क्यान सी अनि मेरो बाइक त ध्वस्तै भएको छ ध्वस्तै अनि यो मेरो बाइक भयो जीवनको बाइक पनि ध्वस्तै भएको छ यहाँ एकजना ब्रो पनि भेटिनु भएको छ होइन केटाहरू यहाँ छन् आम्मामा भ्यू सो अहिले चाहिँ हामी मुगलिनबाट होइन भिडियो सिडियो खिच्यो टिकटकमा हेर्नु होला मेरो भिडियो सन्देश अन्डरस्कोर भण्डारी अन्डरस्कोर भनेर छ त्यसपछि चाहिँ अब हामी चितवन गएर खाना खान्छ होइन ल इन लेट्स गो आया हाइट मजा आयो कति लगभग यहाँ 45 मिनट्सको ब्रेक त लियो होला हामीले अब भिडियो सिडियो खिच्दामा त्यस्तै हो कि टिकटक बनाइयो होइन बब्बल अब चाहिँ जाउँ चट्टा लाएर चस्मा पनि हाल्यो राइट अब यहाँबाट चाहिँ हामी राइट जान्छौँ टुवर्ड्स नारायणघाट सिधा गयो भने चाहिँ काठमाडौँ अब यताबाट यसरी राइट जाइन्छ गयो भने ल नारायणघाट मुगलिन सडकतर्फ हामी आइयो सो अहिले चाहिँ हामी जलबिरे झरनामा जाने भयो त्यहाँ गएर चाहिँ हामीले 15 to 20 मिनट स्पेन्ड गर्छौँ त्यहाँबाट चाहिँ हामी चितवन जान्छौँ यो हिँड्दाखेरि चाहिँ होइन डेस्टिनेसनलाई भन्दा पनि जुन एउटा यो जर्नी हुन्छ नि त्यसलाई रमाइलो गर्दै जाने एउटा कुरा हो यस्तो राम्रो देखिएछ आम्मामामामामा बब्बल दामी देखिएछ यार तर यो झोलाहरू चाहिँ अलि साइडमा बिग्रियो जस्तो लाग्यो क्या यता सरेको छ यताबाट उता गछ उल्लुका पट्टे यहाँबाट चाहिँ माथि गयो भने चाहिँ जलबिरे झर्ना आउँछ हामी जलबिरे झर्नातर्फ जाँदैछौँ च्याट्टा लाएर जलभिरे झर्नाको चाहिँ एकजनाको 50 रुपिज रहेछ हामी 3 जना छौँ 3 जनाको चाहिँ 150 रुपियाँ लाग्यो होइन त्यसपछि यसलाई चट्ट यस्तो गर्ने यस्तो च्यापेर लाग्ने 1 2 3 माथि गएर काम लागे म माथि जाँदै गरेँ चाहिँ यस्तो ठाडो उकालो छ नि यहाँ 2 गियर भन्दा माथि तान्दैन गाह्रो छ गाह्रो यहाँबाट भ्यू चाहिँ एकदम बवाल देखिन्छ क्या यही हो सबभन्दा राम्रो कुरा होइन भ्यू राम्रो भयो के चाहियो होइन र यस्तोमा चाहिँ अलि टाढाबाट टर्निङ लिनुपर्छ जहिले पनि किनकि स्टेपमा चाहिँ गाडी अड्कियो भने ब्रेक हान्यो भने चाहिँ ब्याक आउँछ नि त
तिम्रै आगोले मलाई सताउँछ गोरी बस्छु तिम्रै याद हृदय आजकल सक्दिन होला म तिमी बिना यो जीवन एक्लै बिताउन छाडी आए सारा संसार कहीँ किन फेरिरहन्छौ तिमी तिम्रो मुहार आजकल खै के बाछ मलाई नै थाहा छैन लाग्छ जिन्दगी काट्न धेरै गाह्रो हुन्छ तिमी बिना नारायणघाट मुगलिन सडकमा अस्ति पहिरो खसेको भनेको चाहिँ यहीँ रहेछ कि आमामामामामामा कस्तो वाइल्ड वेयर स्पिकर बजाउँदै हिँडेछ ब्रोले इन्डियन नम्बर प्लेट रहेछ लास खतरा पहिरो खसे रहेछ यार लेट मी सो यु रोकेरै देखाउँ होइन ऊ त्यो माथि जुन देखिएको छ नि त्यहाँबाट खसेको रहेछ पहिरो आमामा पानीको बाबले झन् कस्तो फोर्समा फ्याल्छ यो ढुङ्गाहरू लेट्स गो आमामामामा पहिरो त खतरा ए जेसिबी यो के भन्छ यसलाई जेसिबी नै भन्छ होला पुरै एकदम तयार अवस्थामा बसेको रहेछ सो अहिले चाहिँ हामी कमलनगर आइपुग्यौँ होइन यो होटेल ह्याप्पी होममा चट्ट लाएर खाना खाऊँ अब चाहिँ अनि चाहिँ खाना खाएर जाम्ला अब अय बाबु ए बाइक त अलिक तातो भएको छ होला